सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाको वडा नम्बर 2 र 6 जोड्ने क्यान खोलामा निर्माण भएको पक्की पुल आज उद्घाटन गरिएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले रिबन काटेर पक्की पुलको उद्घाटन गर्नुभएको हो। हरिहरपुरगढी गाउँपालिका 2 हाकपारा बखबर हुँदै सर्लाहीको कर्मयासम्म पुग्ने सड़क अन्तर्गत क्यान खोलामा पक्की पुल निर्माण भएको हो। हाकपारा बखबर कर्मया सड़कले सर्लाहीतर्फ महेन्द्र राजमार्गलाई र सिन्धुलीतर्फ मदन भण्डारी लोकमार्गलाई जोड्छ। पुलको कुल लम्बाई 52.4 मिटर र 2 स्पान रहेको छ। पुलको उद्घाटन गर्दै मन्त्री दुलालले क्यान खोलामा पक्की पुल बनेसँगै यस क्षेत्रका नागरिकलाई हिउँद वर्षा सधैँभरि आवाजावत गर्न सहज भएको बताउनुभयो। उहाँले बागमती प्रदेश सरकारले प्रदेश लोकमार्ग र प्रदेश सड़क गरी 2 किसिमका सड़क छुट्याएर निर्माण कार्यलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले बखबर कर्मया सड़कलाई प्रदेश लोकमार्गको रूपमा बागमती प्रदेश सरकारले बहुवर्ष योजना अन्तर्गत कुल 30 करोड लागतमा ठेक्का लगाई निर्माण कार्य सुरु गरिएको जानकारी दिनुभयो। हिजो दुर्गम भएको बस्तीमा आज बाटोहरू बनेको छ, खोलाहरूमा पुल बनेको छ र आज हामीले एउटा पुलको उद्घाटन गरेका छौँ र तपाईँहरूको यातायात सेवा सहज भएको छ। यसको लागि म प्रदेश सरकारको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। म शपथ खाएको 12 दिन पछिदेखिबाट नै उहाँले मलाई यहाँका साथीहरूले ड्युटी लगाउनु भयो। केही पछि गाउँपालिका अध्यक्ष जानुभयो, मरिन गाउँपालिका अध्यक्ष जानुभयो, अरू साथीहरू जानुभयो र बारम्बार घचघचाएर अहिले हामीले मदन भण्डारी लोकमार्ग बक्पर कर्मयाको सडकको पनि करिब करिब लागत इस्टिमेट 48 करोड होला, 48 करोड लागत इस्टिमेट अनि 42 करोडमा ठेक्का खुलेको होला, 30 करोडमा अहिले ठेक्का भएको छ र काम हुँदैछ। र यसलाई अहिले हामीले प्रदेशले प्रदेश सरकारले हामीले बागमती प्रदेशभित्रका सबै रोडहरूलाई वर्गीकरण गर्दैछौँ। जसरी तब हामी केन्द्रीय राजमार्ग अथवा लोकमार्ग भन्छौँ, नेसनल हाइवे, त्यसै गरी हामीले प्रदेशको सडकलाई 2 क्याटेगोरीमा विभाजन गरेका छौँ। एउटा प्रोभिन्सियल हाइवे अथवा प्रदेश लोकमार्ग र अर्को प्रोभिन्सियल रोड अर्थात् प्रदेश सडक, 2 क्याटेगोरीमा हामीले अहिले बाटोहरूलाई चाहिँ वर्गीकरण गरेका छौँ। र तपाईँहरूको यो लोकमार्ग बखर कर्मया सडक चाहिँ प्रोभिन्सियल हाइवे अथवा प्रदेश लोकमार्गको रूपमा चाहिँ प्रदेश सरकारले विकास गर्ने गरी हामीले प्रस्ताव अगाडि बढाएका छौँ। म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। जसरी तलबाट महेन्द्र राजमार्ग भन्थ्यौँ पहिला हामी, अहिले पूर्व पश्चिम लोकमार्ग भन्छौँ, र बिचबाट भित्री मधेसबाट हाम्रो अहिले मदन भण्डारी लोकमार्ग गएको छ। यो 2 नेसनल हाइवे अथवा केन्द्रीय लोकमार्गहरूलाई यो बिचको चुरे छेडेर हामी प्रोभिन्सियल हाइवे अथवा प्रादेशिक लोकमार्ग बनाउँछौँ र यहाँभित्रका सबै तपाईँ दूर दराजमा कुना कन्दरामा बस्नुभएका सबै नागरिकहरूलाई कहाँ विकटमा बसियो भने जस्तो लाग्ने ठाउँमा हामी चाहिँ फेरि कालोपत्री पक्की सडक बनाएर यहाँको जीवनशैलीलाई सहज बनाउने एउटा सपनासहित हामी अगाडि बढ्छौँ। हरिहरपुरगढी गाउँपालिकाबाट मरिन गाउँपालिकासम्म पुग्ने सडक र अन्य भित्री सडक निर्माणलाई पनि बागमती प्रदेश सरकारले महत्त्व दिने मन्त्री दुलालले बताउनुभयो। हरिहरपुरगढी गाउँपालिका र मरिन गाउँपालिकासम्म चाहिँ जाने एउटा सडकको रूपमा र यो भित्री बस्तीहरूमा जाने सडकको रूपमा उहाँले प्रस्ताव गर्नुभएको छ। त्यसलाई पनि हामी महत्त्वको साथ प्रदेश सरकारले अगाडि बढाउने कुरा म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। पुल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष बज्रदोष बाइबाले आफू निर्वाचित भएपछि मदन भण्डारी लोकमार्ग र महेन्द्र राजमार्गलाई जोड्ने बखबर कर्मया सडकलाई पक्की सडक बनाउन पहल गरेकै कारण अहिले बहुवर्षीय योजनामा छनौट भएर ठेक्का लागेको स्मरण गराउनुभयो। हामीले जितेर आजको दिनसम्म आइपुग्दा र विभिन्न चरणका निर्वाचनहरू सकिसक्दा र अब विकासको कुरोमा जाँदाखेरि यो अहिले मदन भण्डारी राजमार्ग र राजमार्गको हाकपारा बखपरदेखि कर्मया महेन्द्र राजमार्गसँग जोड्ने यो सडकको जीर्ण अवस्थालाई यसलाई पिचसम्म ल्याउने अवधारणा अनुरूप माननीय लेखनाथ दाहाल राजनजीको हाम्रो प्रस्ताव उहाँको पहलमा र मुख्यमन्त्रीज्यूको सहयोग र भौतिक मन्त्रीज्यूको सहयोगमा यो 42 करोड चाहिँ बहुवर्षीय योजना परेको छ, 30 करोड ठेक्का भएको छ। यो यहाँको यो गाउँपालिकाको मात्र नभएर 2 प्रदेश, 2 जिल्ला अनि 2 पालिका र 3 पालिका 4 पालिकालाई फाइदा हुने यो रोड पर्दछ। हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्ष विश्व राईले सम्झौता अवधि भन्दा धेरै समयपछि पुल बने पनि नागरिकलाई सहज भएको बताउनुभयो। करिब बागमती प्रदेशमा हाम्रा 13 जिल्लाहरू छन्, ती 13 जिल्ला मध्येमा पनि
साँच्चै नै भन्ने हो भनेदेखि हाम्रो सिन्धुली जिल्ला अति नै अविकसितको रूपमा नम्बर वानमा पर्छ होला। त्यसको बावजुद पनि आज हामी धेरै वर्षको यो यो भौगोलिकताको विविधताले अथवा भौगोलिकताको एकदमै नाजुक अवस्थाले गर्दा यो बन्नुपर्ने अवस्था निश्चित समयमा नभने तापनि जुन यो ठेकेदारको अथवा हाम्रो नेपाल सरकारको अथक प्रयासपछि ढिला भए पनि हामी उद्घाटन गर्न गइरहेका छौँ। यस अर्थमा पनि हामी आभारी छौँ। कार्यक्रममा राष्ट्रिय भूमि आयोग सिन्धुलीका अध्यक्ष बाबुराम राई, मरिन गाउँपालिका अध्यक्ष विमर्श मुक्तान, हरिहर पुरगढी गाउँपालिकाका निवर्तमान उपाध्यक्ष अनिता राई, विभिन्न वडाका वडा अध्यक्षहरू लगायतको उपस्थिति रहेको थियो।